अहिले अमेरिकनहरू चाहिँ उनीहरूको प्रान्त प्रान्तमा योजना बद्दल उहाँहरू गाजा खेती गर्ने, लाखौं लाख चाहिँ उनीहरूको हेक्टरमा गर्ने, हामीले कल्पनै नगरेको पैसा भित्रिएको छ। त्यो क्याराम भइरहेछ, अर्को भएछ, भेनेजुएला भएछ। हाम्रो शिवजीको सन्तानलाई गरिखाऊ भनेकोमा चाहिँ हामी चाहिँ यहाँको प्रहरी भए अन्यथा नमान्नुहोस्। हामी प्रहरी जम्मै मूर्ख जस्तो बुट लाएर गएर काट्दै हिँड्ने हामी, भन्नुहोस् त, गरिखाऊ भनेर भगवान स्वयंले दिएको कुरालाई संसारभरमा खोल्न मिल्ने, औषधि बनाउन मिल्ने, त्यो अमेरिकनहरू चाहिँ बिहानदेखि राति छ दिन काम गर्ने, अनि नि लास्ट डेटमा शुक्रबार पैसा थापेपछि कहाँ गएर रक्सी खाएर चाहिँ लम्बोसार पर्छ, बेवकुफहरू यिनीहरू। जीवनमा सुख भनेकै थाहा होइन, सङ्गत भनेकै छैन, अनि त्यो यस्तो तनाव हुन्छ कि उनीहरूले रक्सी खाने, भाङ खाने, होइन गाँजा खाने, त्यो ड्रग्स खाने मान्छेलाई हाम्रो गाँजा खाएर कोही मऱ्यो भन्ने थाहा छ, सुन्नुभएको छ? कोही मरेको छैन, आत्महत्या कसैले गर्दैन। यस्तो पवित्र कुरालाई संरक्षित रूपमा है बिक्री गर्न पाउँदैन। हाम्रो नगरपालिकाले यहाँ कोही छ भने हाम्रो 100 बिघामा 200-500 बिघा भने वर्षको 1 अरब पैसा तपाईँहरूको आउने भयो भने त्यो पैसाले हो विकास गर्ने, किन नखोल्ने? हामीले योभन्दा कारवाही पर्छ भने फेरि कारवाही भोग्ने, मन्दिरबाट खुसी हो भने फेरि, मान्नेबाट खोज्छ भने फेरि यही बोल्ने क्या? त्यो प्रत्येक मान्छे करोडपति चार छ रोप्नेमा के गरेर जीव जन्तुले नखाने, अरूले चराले नखाने, त्यो राज्यलाई बेच्दाखेरि वर्षको करोड भयो भने अहिले जस्तो चाहिँ होइन इन्डियन एम्बेसी जाने एउटा एम्बुलेन्स चाहियो अरे, अनि हेप्दैन हामीलाई? हामीले चाहिँ अब गएछ चाहिँ होइन उनीहरूलाई अलिकति पुस्तकालयको चाहियो, पहिनी एउटा भएन इन्डियन एम्बेसी जाने हो, हामी पनि धनी भइसक्यो काशी जाने, क्या चाहियो भने अनि चाहिँ चाह पनि नजाने एउटा एम्बुलेन्स दियो भने नेपालीको व्यक्तित्व कहाँ हुन्छ भनेको लिन जाने हो, हामी माग्न जाने हो। ईश्वरले दिएको कुरा पनि पत्ता लागेन भने हामी जस्तो मूर्ख कोही हुन्छ? यसो हिजो भनेको बेला त मलाई भुली फोक्दै होला। अहिले संसारभरले चाहिँ खोलिसकेको बेला हामीले चाहिँ बुद्धि पुर्याउनु पर्दैन? त्यसरी प्रतिनिधि सभाको मान्यजी मेरो विशेष आग्रह, बोल्न मिल्नेसम्म बोलिदिनु होला, त्यो मैले जस्तै कारवाही खाने गरी चाहिँ नबोल्नु होला, बोल्न मिल्ने जति बोल्नु होला। हेर्नुहोस् यसलाई राष्ट्रिय बस भनौँ, म्याग्दी एउटाले यो देश पालिन सक्छ, यो अहिलेको 16 खरब रुपियाँ एउटा म्याग्दीले दिन्छ, बाग्लुङले दिन्छ हामीलाई, हामीलाई एउटा चाहिँ होइन मकवानपुरको तामाङहरू बिचरा जे पनि भारी बोक्या बोकै छ, तर त्यहाँ गाँजा चाहिँ हामीले चाहिँ लिगल गर्ने भए अरब होइन हामीले खरब दिन सक्छौँ। त्यसैले हाम्रो देशको जे छ आफ्नो भित्री चाहिँ गुह्य कुरो पत्ता नलाइकन पछिपछि लाएर मुलुक कहिले भन्छ? त्यसैले यसो भन्दा चाहिँ यो चाहिँ बाहिर नबनिदिनु होला, किनभने धेरै मान्छेले नेकपाभित्रकै मान्छेलाई अजीर्ण रोग छ, कति कुरा पच्दैन, हेर्नुहोस् पच्दै पच्दैन, अब नपचेपछि त चाहिँ उक्लिन्छ नि। त्यसरी मैले चाहिँ सङ्केत गरेको कुरा हो, तपाईँहरूको विकासको कुनै काम छ भने साना काममा त आउँदै आउँदिन, ठुल्ठुलो काम त्यो चाहिँ होइन अरबभन्दा माथिको काम देखियो भने के छ विस्थापित तपाईँहरूको आउने, कुनै ठाउँमा विस्थापित हुन दिन्न, अनिवार्य स्थापित हुन्छ भने मेरो निजी विश्वास हो, ठाउँ दिनुभयो, समय दिनुभयो, अलिकति दोमुखातिर अलिक खाना खाइएको छैन, भातको यहाँ गन्ध आइरहेछ, माछा पनि त्यहीँ त्यहाँ भनिदिया छ, उता माछातिर मेरो ध्यान गइसक्यो, अब धेरै नबोलौँ, बोल्नु कुरा त धेरै थियो, फेरि आउने बाधा सहित मेरो कुरा, धन्यवाद, नमस्कार।